अगाडि धेरैजनाको हातमा क्यामेरा देख्छु, सो पछाडि तपाईँको हातमा क्यामेरा छैन, मजाले देखिरहेको छु है। सो ताली बजाएर तपाईँहरू सबैजनाले साथ दिन सक्नुहुन्छ, धन्यवाद। हजुर धन्यवाद, धेरैभन्दा धेरै धन्यवाद। तपाईँहरूलाई फेरि दुःख दिन चाहन्छु, अलिकति पछाडि गइदिनु होला। सो अब हामी म्युजिक भिडियो केही बेरमा रिलिज गर्छौँ र हामीलाई के मात्र थाहा छ भने गीतको बोल एक खान दुई खान मैदान हो। यो गीतमा कम्पिटिसन कस्तो छ भन्दा भीम बिसीको छ। त्यो भाग्यमा मै होला कसरी पोटर छ खै, एक दिन मन पगाल दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई। धन्यवाद यो सानो टुक्रा हजुरको लागि र अब हाम्रो एक कान दुई कान मैदान पनि हामी सानो टुक्रा हजुरहरूलाई गाउन गइरहेको छु। आशा छ हजुरलाई मन पराइदिनुहुन्छ र सपोर्टको खाँचो पनि छ, माया गरिदिनु होला। यो सानो कोसिस हो मेरो गर्दैछु र हाम्रो आदरणीय दादा भीम बिसी उहाँले कम्पोज गर्नुभएको छ एकदमै ब्युटिफुल्ली, उहाँलाई धेरै धेरै थ्याङ्क यू। र डुएट उहाँसँगै रहेको छ आशिष सचिनजीसँगै, र अब भिडियो त हेर्न पाएको छैन, म त सुटिङमा पनि जानु पाइनँ, आज एकैचोटि यहाँ आएको छु भिडियो हेर्नको लागि। अभियसली एकदमै राम्रो पोस्टर्सहरू हेर्दाखेरि त एकदमै धेरै राम्रो भएको छ जस्तो फिल भएको छ। र यो टिममा चाहिँ हाम्रो सरोज आसमाज्यू अनि हाम्रो आचार्यज्यू सरोज खनाल दादा लेजेन्ड एक्टर पनि यहाँ प्ले हुनुभएको छ। सो अनि यसलाई राम्रोसँग अभियसली एकदमै राम्रो कोरियोग्राफर हुनुहुन्छ गम्भीरज्यू, होइन? सो गम्भीरज्यूले पिरिम नलाउने पनि उहाँले नै गर्नुभएको थियो। अभियसली एकदमै राम्रो छ भन्ने मैले आशा गरेको छु र एकदमै धेरै एक्साइटेड छु। थ्याङ्क यू सो मच सबैजना टिमलाई र यहाँहरू सबैजनालाई धेरै धेरै थ्याङ्क यू, थ्याङ्क यू। फर्स्ट अफ अल थ्याङ्क यू सो मच है सबैजना आइदिनु भयो, अनि आशिष सचिन दाई, भीमबिसी दाई हो, हाम्रो दीपक दाई हो, गम्भीर विष्ट दाई, सबैजनासँग फर्स्ट टाइम काम गरेको एकदमै रमाइलो भयो, फर्स्ट एक्सपिरियन्स पनि भयो है नयाँ मान्छेहरूसँग काम गर्दा। जस उहाँहरूको काम गर्ने तरिका चाहिँ एकदम राम्रो रहेछ, अब हामीले भिडियो चाहिँ अब हेरेको छैनौँ, आज हामी पनि एकदम एक्साइटेडमा आएको छौँ है, दाईहरूले देखाउनु त भएन एकदम, अब आज देखाउँछ होला। जस हामीलाई खुसी लाग्यो एकदमै नयाँ टिमसँग काम गर्दा, एउटा फ्यामिली जस्तै भएर काम गर्नुहुँदो रहेछ, अब नेक्स्ट टाइम पनि आशा गर्छु है लिमालाई। हस् त थ्याङ्क यू सो मच।
नमस्ते सबैजनालाई जस एक्सपीरियन्स एकदमै राम्रो रह्यो सबैजनासँग फर्स्ट टाइम काम गर्दाखेरि एकदमै रमाइलो एकदमै फन भइरहेको थियो जस आई होप हजुरहरूलाई मनपर्छ होला थ्याङ्क यू थ्याङ्क यू सो मच तपाईँहरूलाई जो यति अमूल्य समय हुँदाहुँदै पनि एउटा त्यसको चौथो अङ्क हाम्रो संसार माध्यम जुन हजुरहरू सबैजना यसरी आइदिनु भयो हामीहरूलाई साथ दिनुभयो योभन्दा अगाडि पनि यसै गरी साथ पाइरहेको थियौँ र सधैँ साथ पाइरहेछौँ भन्ने आशा पनि गर्दछु र यहाँ मैले धेरैजना मेरो प्यारो मान्छेहरूको अनुहार देखिरहेको छु तर नाम भनिराख्न लाई समय पनि नहोला सो समग्रमा सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र योभन्दा अगाडि हाम्रो गीत प्रेम नलाउने भन्ने गीत जुन हजुरहरूको मायाले दर्शकको मायाले आज हामी मेलिना राईजी र म लगत सबैजना जो टिमले र विशेष गरी योभन्दा अगाडि जुन भिडियो डिरेक्सन गर्नुभएको थियो हाम्रो सुप्रदा आचार्य दाजु पछाडि बसिराख्नु भएको छ भाउजू पनि हुनुहुन्छ साथमा मैले देखिरहेको छु आज यो भिडियोमा पनि हामीलाई साथ दिन आउनु भएको छ वास्तवमा यही नै हो माया भन्न चाहन्छु किनभने हामीहरू यो साङ्गीतिक यात्रामा यो जुन महलमा यसरी नै हातमा हात मिलाइकन एकअर्कालाई सपोर्ट गरिकन नै हामीले आफ्नो राम्रो गर्न सक्छौँ भविष्यमा सबै हाम्रो जिम्मेवारीहरू होइन मलाई बोल्न त्यति राम्रो त आउँदैन त्यही पनि प्रयास गर्छु र यसरी सबैजना यसरी आइदिनु भयो सुब्रता भाउजू थ्याङ्क यू सो मच यसरी आइदिनु भयो र एकचोटि र मेरो एकदमै प्यारो दा हिमा सागर दा जुन म साङ्गीतिक यात्रामा आउँदै मलाई एउटा छाया बनेर मलाई एउटा भनौँ न एउटा छत्र छायामा पारेर उहाँले मलाई यसरी सपोर्ट गरेर आज यो यहाँसम्म ल्याइ पनि दिनुभयो उहाँले उहाँको पनि मलाई धेरै सपोर्ट छ हुन्छ दिपेन्द्र खनियाजीले चाहिँ मलाई फोन गर्नुभएको थियो लगभग त्यो पोस्ट गर्ने बित्तिकै अनि म यसो हेरेँ फोन आयो होला अब कपिराइट्सको केही कुरा आयो होला भन्ने होइन चलिरहेको ट्रेन्ड त्यही छ नि त तर उहाँले चाहिँ के भन्नुभयो भने ओहो ल एकदमै राम्रो भयो हामीले चाहिँ इस्टाब्लिस गरेको उसमा गीतमा आउनु लागेछ मलाई गीत मेल गरिदिनुहोस् म रेडियो अडियोमा चाहिँ यति धेरै बजाउँछु यति धेरै बजाउँछु मानौँ कि यो हाम्रो राष्ट्रिय गीतै बनाउँछु हाम्रो एफएमको भनेर कुरा गर्नुभयो क्या उहाँले र सायद उहाँले बजाइ पनि रहनु भएको छ होला त्यस्तो विवाद केही पनि छैन मैले जहाँसम्म बुझिहाल्छ कलाकार महोदय हुनुहुन्छ पत्रकार महोदय हुनुहुन्छ उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ यो गीतको विषयमा बोल्दाखेरि म थोरै बोल्न गइरहेको छु किनकि हजुरसँग धेरै टाइम छैन होला मलाई लागेछ र यो गीतको बारेमा बोल्दाखेरि आदरणीय म मामा मेरो मामा हुनुहुन्छ आशिष सचिन उहाँले मलाई भन्छ एउटा गीतको काम गर्नुपर्छ भने प्रेम नलाउने गीत भइसकेको छु उहाँले चाहिँ एउटा यस्तै गीत खोजिराख्नु भएको थियो मसँग कम्पोज रेडी थियो अनि मैले मामालाई सुनाएँ अनि मामाले सुन्नुभयो मन पराउनु भयो अनि जस त्यसपछि अनि भिडियो बनाऊ भन्ने कुरा भइसकेपछि दीपक आचार्य सर योभन्दा अगाडि झुमा झुमा गीतको सहकार्यसँगै गरेको थियौँ आशिष सचिन र बेलिना राई जो साङ्गीतिक दुनियाँमा एकदमै स्थापित नाम हो अगाडि नै आफ्नो पहिचान बनाइसक्नु भएको छ प्रमाणित गरिसक्नु भएको छ मेलिना राईजीको त अब कुरै छोडौँ उहाँले यो कार्यक्रममा आउन पनि यति व्यस्त समयको बावजुद पनि आउनु भएको छ यसरी समय निकाल्नु भएको छ त्यसै गरी आशिष सचिन उहाँहरू दुईजनाको यो एक कान दुई कान मैदान यसमा मजा छैन त्यो एकैछिनमा थाहा हुन्छ एकान दुई कान मैदानको यो गीतको भिडियो लन्च कार्यक्रममा पाल्नुहुने आदरणीय राज्यको तेस्रो अङ्ग भनिन्छ होइन मिडियालाई सञ्चार चौथो अङ्ग फेरि भोलि हाइलाइटमै गल्ती बोले के अरे दीपक आचार्यले भनेर चाहिँ नलेखिदिनु होला सम्पूर्ण सञ्चारकर्मी सम्पूर्ण मिडियाकर्मी कलाकारहरू गायक गायिका त्यसै गरी हाम्रो कोरियोग्राफर गम्भीरजी लगायत सम्पूर्ण यो इभेन्ट म्यानेजमेन्ट टिमलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यो भिडियो विशेष गरी म भिडियो डाइरेक्टर भएको कारणले मैले पढि अलिकति भिडियोको बारेमा बोल्नुपर्ने हुन्छ यो भिडियोको मेकिङमा एउटा स्पोर्ट बोयदेखि लिएर किचनदेखि लिएर लाइटम्यानदेखि लिएर यसका डाइरेक्टर अफ फोटोग्राफी हाम्रो अर्जुन तिवारी ज्यूदेखि लिएर सम्पूर्ण टेक्निसियन टिम कोरियोग्राफर गम्भीरजी त्यसै गरी कलाकारहरू एकदमै राम्रो उत्कृष्ट अभिनय गर्नुहुने कलाकारहरू साथै हाम्रो एकदमै सिनियर कलाकार सरोज खनालज्यू जो केही समयपछि उपस्थित हुनुहुनेछ उहाँको सुटिङ चलिरहेछ सबैले उत्तिकै मेहनत गरेका छौँ हामी सबैले उत्तिकै मेहनत गरेका छौँ र यो जहाँसम्म लाग्छ हाम्रो यो टिमवर्कको कारणले नै चाहिँ एउटा उत्कृष्ट भिडियो
साङ्गीतिक उसमा चाहिँ राम्रो गीतको उत्कृष्ट भिडियो दिने कोसिस गरेका छौँ र यसलाई अब हाम्रो तर्फको काम लगभग लगभग सकिसकेको छ। यस पछाडि दर्शकहरूमा श्रोताहरूमा पुर्याउनको लागि तपाईँहरू उपस्थित हुनु भइसकेको छ। यति भइसकेपछि हामीलाई अरू के चाहियो र तपाईँहरू हुनुहुन्छ अगाडि, त्यसकारण यसले चाहिँ एकदमै राम्रो भनौँ न यसको चाहिँ पब्लिसिटी राम्रो हुनेछ भन्ने कुरामा पनि विश्वास गरेको छु र म धेरै बोल्दिनँ, तपाईँहरूलाई बोर लाग्छ।